अब हामी कुरा गर्छौं म्यानेजमेन्ट अफ द क्रोनिक स्टेबल एन्जाइना। सो क्रोनिक स्टेबल एन्जाइनाको म्यानेजमेन्टमा सबभन्दा फर्स्टमा चाहिँ हामी के गर्छौं त के बुझ्नु पर्यो, क्रोनिक स्टेबल एन्जाइनाको पेशेन्ट्सहरु तपाईनिर ड्युरिङ द इमर्जेन्सी आउन पनि सक्छ नआउन पनि सक्छ। यानी कि जति बेलासम्म उ इमर्जेन्सी आउँछ ही विल नट हैव द पेन, यानी कि उ असिम्प्टोमेटिक स्टेजमा आउँछ भने तपाईले अब मरिहत्ते गर्नु केही जरुरी छैन हैन, किनभने त्यो यतिकै पनि बित्नेवाला छैन अहिले, ठीक छ। सो हामीले ट्रिटमेन्ट चाहिँ एकदम आरामले नि गर्दा हुन्छ, त्यस्तो के हतारमै ट्रिटमेन्ट गर्नुपर्छ के पनि छैन। सो फर्स्ट अफ अल याद राख्नु पर्यो कि हामीले मेडिसिन्सहरु के युज गर्न सकिन्छ। सो फर्स्ट अफ अल म जुन ट्रिटमेन्ट गरिन्छ दैट इज फार्माकोथेरापी। सो फार्माकोथेरापी इज अ मेन स्टे अफ ट्रिटमेन्ट फर द क्रोनिक स्टेबल एन्जाइना। र फार्माकोथेरापीमा बेसिकली हामीले युज गर्छौं बेसिकली सुरुमा ट्याब्लेट एस्पिरिन, ठीक छ। ट्याब्लेट एस्पिरिन लाई हामी लो डोज यानी कि 75 mg दिन्छौं, और कि त हामीले ट्याब्लेट क्लोपिडोग्रेल युज गर्छौं। के युज गर्छौं? क्लोपिडोग्रेल पनि कि त 75 mg नै युज गर्छौं। हेर्नुस्, बोथ आर एन्टी प्लेटलेट ड्रग, तर वर्क फंक्सन डिफरेन्ट छ। एस्पिरिनले बेसिकली के गर्छ, थ्रोम्बोक्सिन A2 जुन हुन्छ हैन, प्रोस्टाग्ल्यान्डिन, यसलाई चाहिँ इन्हिबिट गर्छ र यसलाई इन्हिबिट गरेर अल्टिमेटली के हुन्छ, प्लेटलेट को जुन एग्रिगेसन हुन्छ, यसलाई चाहिँ के गरिदिन्छ, इन्हिबिट गरिदिन्छ। यानी कि एस्पिरिन इज अल्सो अ प्लेटलेट एग्रिगेसन इन्हिबिटर। क्लोपिडोग्रेलले के गर्छ, रिसेप्टर जुन हुन्छ ग्लाइकोप्रोटिन 2B र 3A जुन हुन्छ प्रेजेन्ट कता त प्लेटलेटको माथिमा रिसेप्टरहरु हुन्छ ग्लाइकोप्रोटिन 2B र 3A, यसलाई एक्चुअली इन्हिबिट गरिदिने काम गर्छ क्लोपिडोग्रेलले, र यसरी प्लेटलेटको बीचमा एग्रिगेसन हुन दिदैन क्लोपिडोग्रेलले। सो मैले अलि MOA पनि भनिदिए, अनि मेकानिजम अफ एक्सन पनि भनिदिए। सो अल्टिमेटली दिज आर द एन्टी प्लेटलेट एग्रिगेसन इन्हिबिटर्स, जुन कि अब त्यो प्लेटलेटहरु एग्रिगेसन हुँदैन भने त्यो जुन ठाउँमा ब्लोकेज छ त्यो ठाउँमा ब्लोकेजमा अब हुन सक्छ कि यो ब्लोकेजमा तपाईलाई पछि गएर रप्चर भएर यो प्लाक रप्चर भएर यहाँ एथेरोस्क्लेरोटिक प्लाक रप्चर भएर यो ठाउँमा एथ्रोइम्बोलिजमहरु भएर यो ठाउँमा तपाईलाई थ्रोम्बसहरु फर्मेसन हुन सक्छ। भनेपछि त्यही भएर हामीले प्रोफाइलेक्टिक भोलिको दिनमा थ्रोम्बस फर्मेसन भएर यो क्रोनिक स्टेबल एन्जाइना अनस्टेबल एन्जाइना और एमआई तर्फ नजाओस् भनेर हामीले प्रोफाइलेक्टिक टाइपमा एस्पिरिन और क्लोपिडोग्रेल दिन्छौं, ठीक छ। र यो एस्पिरिन र क्लोपिडोग्रेल अब उसको जुन प्लाक छ, प्लाक त डिजल्भ हुने कुरा हैन कि प्लाक डिजल्भ भइदिन्छ अब एकैछिनमा। भनेपछि अब त्यो प्लाकमा रप्चर कति बेला पनि हुन सक्छ, जरुरी छैन कि तपाईले आजै रप्चर हुन्छ भोलि हुँदैन पर्सि हुँदैन। द प्लाक क्यान रप्चर एट एनी टाइम। र यति याद राख्नुस् कि जुन पनि बेला रप्चर भयो भने त्यो बेला अचानक थ्रोम्बस बन्छ र पुरै भेसल्स अक्लुड गर्छ थ्रोम्बसले, र थ्रोम्बसले पुरै भेसल्स अक्लुड गरेर अल्टिमेटली मान्छेलाई एमआई तर्फ लगिदिन्छ। त्यही भएर यो जुन एस्पिरिन छ हामीले लाइफ लङ दिनुपर्छ। र अर्को कुरा, यो एस्पिरिन प्राय इन्टेरिक कोटेड हुन्छ। के हुन्छ त? इन्टेरिक कोटेड चाहिँ हुन्छ, ठीक छ। सो लाइफ लङ दिनुपर्छ र इन्टेरिक कोटेड हुनुपर्छ। सो फर्स्ट ड्रग इज एस्पिरिन। अर्को ट्रिटमेन्ट भनेको बेसिकली जहिले पनि याद राख्नुस् नाइट्रेट्स। सो नाइट्रेट्स आर द एकदम इम्पोर्टेन्ट ट्रिटमेन्ट जसले चाहिँ एन्जाइनालाई रिलिभ गर्नमा एकदम धेरै रामबाण काम गर्छ नाइट्रेट्सले, ठीक छ। सो नाइट्रेट्स बेसिकली अब तपाई नाइट्रेट्स रिलिभ गरे भने चाहिँ के हो, नाइट्रेट्सले बेसिकली के गर्छ, रिलिभ द पेन। जुन एन्जाइनाको पेन हुन्छ, एन्जाइनल पेन, त्यसलाई रिलिभ गर्ने काम एकदम मजाले गर्छ नाइट्रेट्स। नाइट्रेट्स के हो त? बेसिकली अब नाइट्रेट्समा हामीले कस्तो फर्म अफ नाइट्रेट्स भनेको भ्याजो डाइलेटर हो। नाइट्रेट्स भनेको के हो त? भ्याजो डाइलेटर हो। बेसिकली यसले के गर्छ त? नाइट्रिक अक्साइड भन्ने कम्पोनेन्ट रिलिज गराउँछ। नाइट्रिक अक्साइडले के गर्छ? ब्लड भेसल डाइलेट गर्छ। अब ब्लड भेसल डाइलेट गर्यो भने ब्लड फ्लो पहिला भन्दा बढ्छ र मान्छेलाई अक्सिजनको सप्लाई बढेपछि एन्जाइनल पेन चाहिँ के हुन्छ? रिलिभ हुन्छ। दुई तीन फर्ममा आउँछ। सबभन्दा इम्पोर्टेन्ट फर्म भनेको सबलिङ्गुअल एनटीजी भन्छ, नाइट्रोग्लिसरिन। सबलिङ्गुअल नाइट्रोग्लिसरिनको फर्ममा तपाईँ युज गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ के हुन्छ कि तपाईँ यसलाई बक्कल स्प्रेको रूपमा पनि युज गर्न सक्नुहुन्छ। बक्कल स्प्रेको रूपमा याद राख्नुहोस् कि बक्कल स्प्रे इज मोर गुड देन सबलिङ्गुअल नाइट्रोग्लिसरिन, किनभने बक्कल स्प्रेले बडी एरिया अफ माउथमा चाहिँ मेडिसिन जान्छ र बडी एरियाबाट एब्जर्प्सन हुन्छ। त्यही भएर बक्कल स्प्रे इज मोर गुड देन सबलिङ्गुअल नाइट्रोग्लिसरिन, हैन।
र अब कहिलेकाहीँ के याद राख्नुहोस् कि कति बेला चाहिँ बक्कल स्प्रे युज गर्छ। मानौ कि अब तपाईँ लेट सपोज कि तपाईँ मानौ कि तपाईँ कुनै तपाईँ कतै गइरहनु, लेट सपोज कि युआर गोइङ टु अमेरिका, तपाईँ एउटा प्रोफेसर हुनुहुन्छ, तपाईँ अमेरिका गइरहनु भएको छ, तपाईँ कुनै भिजिटिङ लेक्चर लिन अमेरिका अरू कुनै पनि कन्ट्री गइरहनु भएको छ एन्ड युआर गोइङ बाई फ्लाइट। तपाईँ केबाट गइरहनुहुन्छ? फ्लाइटबाट गइरहनु भएको छ र मानौ कि फ्लाइटबाट जाने बेला तपाईँले के भयो, अचानक चेस्टमा पेन हुन सुरु भयो। अब त्यति बेला तपाईँको फ्लाइट मानौ कि 3000 फिटको माथि छ और त्यति धेरै माथिमा तपाईँ के भन्नुहुन्छ कि होइन प्लेन रोक अनि म जान्छु अब ट्रिटमेन्ट गराउन, त्यो त गर्न पाइँदैन। भने तपाईँले के गर्नु पर्यो त, पहिलेदेखि यस्तो नाइट्रेट्सहरूको औषधि राखिराख्नु पर्यो आफूसँग। र त्यति बेला तपाईँले यदि सबलिङ्गुअल छ और बक्कल स्प्रे छ भने भेरी गुड, त्यति बेला तपाईँले त्यो पेनको एट्याक कम भइहाल्छ होइन। सो यो नाइट्रेट्सहरू चाहिँ त्यति बेला चाहिँ तपाईँले बढी काम लाग्ने कुरा हो। अब एउटा कुरा अझै के याद राख्नुहोस् कि युजुअली के भइरहेको हुन्छ, सबलिङ्गुअल नाइट्रेट र बक्कल स्प्रे जुन हुन्छ, यसले कहिलेकाहीँ के हुन्छ एयरपोर्टहरूमा चाहिँ तपाईँले एयरपोर्ट्सहरूमा चाहिँ अब यो कुराहरू एक्चुअली बोटल फर्ममा आउँछ। अब त्यो बोटल फर्ममा आएको कारणले गर्दाखेरि एउटा हुन्छ नि अब केही इस्यु भएर तपाईँले हुनसक्छ त्यति बेला उसले एयरपोर्टको जुन मान्छेहरू हुन्छ त्यसले चाहिँ तपाईँले नलग्न देला। तपाईँ नलग्नुहोस् एयरपोर्टमा, तपाईँले एयरपोर्टमा लग्यो भने तपाईँमा केस लाग्न सक्छ, यस्तो यस्तो गर्ला होइन। मानौ कि तपाईँले सबलिङ्गुअल और बक्कल स्प्रे तपाईँले लग्नु भएन, तर तपाईँले थाहा छ कि मलाई फ्लाइटमा गएर के हुनसक्छ त, मलाई चाहिँ अब एन्जाइनाको एट्याक आउन सक्छ। त्यति बेला के गर्नुहुन्छ, त्यति बेला तपाईँले के गर्न सक्नुहुन्छ, बेटर हुन्छ तपाईँलाई ट्रान्सडर्मल प्याच लगाइहाल्नुहोस्, ट्रान्सडर्मल प्याच लगाइहाल्नुहोस्। सो नाइट्रोग्लिसरिनको ट्रान्सडर्मल प्याच पनि आउँछ र ट्रान्सडर्मल प्याच आफ्नो चेस्टको और आफ्नो एक्जिलातर्फ लगाइहाल्नुहोस् र यो लगाएर तपाईँ जानुहोस्, तपाईँले रोक्दैन पनि र प्याच जस्तो हुन्छ, त्यसले केही खराबी गर्दैन भनेर एकदम मजाले बुझ्छ त्यो एयरपोर्टको मान्छेले पनि। र त्यो लगाउनुहोस्, प्लेनमा चढ्नभन्दा पहिले लगाउनुहोस् र पछिसम्म पनि लगाइराख्नुहोस्, त्यसले तपाईँले एन्जाइना एट्याकै आउन दिँदैन। सो मैले यो जस्ट एउटा सानो इन्फर्मेसन दिएँ कि भोलिको दिनमा एउटा क्लिनिकल प्र्याक्टिस गर्दाखेरि के कन्डिसन पनि आउन सक्छ। र अर्को कुरा अब हामीले चाहिँ एउटा अझै कुरा के बुझ्नु पर्यो कि कति मान्छेलाई मैले भनेको थिएँ कि पोस्ट प्र्यान्डियल अनि खाना खाइसकेपछि के हुन्छ त कतिलाई एन्जाइना आउँछ। अब खाना खाने कुरा त एक दिनको कुरा होइन कि आज खाना खायो त आज एन्जाइना आउला केही छैन, भोलिदेखि त अब एन्जाइनै आउँदैन। खाना त मान्छेले जति बेला पनि खान्छ, मतलब दिनभरिमा 2 चोटि खान्छ, 3 चोटि खान्छ, सधैँ खान्छ भनेपछि जहिले पनि एन्जाइना आउनु भनेको त नराम्रो कुरा हो। त्यति बेला हामीले के गर्न खोज्छौँ त, हामीले चाहिँ अब नाइट्रेट्सहरू चाहिँ ट्याब्लेटको फर्ममा चाहिँ दिन खोज्छौँ। So nitrates in the form of tablet we will give, and we will basically give the tablet isosorbide mononitrate. Isosorbide mono, यो राम्रो ह्यान्डराइटिङमा लेखिदिन्छु म, isosorbide mononitrates. So isosorbide mononitrates ट्याब्लेट तपाईँ युज गर्न सक्नुहुन्छ इन केस अफ द पोस्ट प्र्यान्डियल एन्जाइना। यदि कसैले पोस्ट प्र्यान्डियल एन्जाइना छ भने यो तपाईँले युज गर्न सक्नुहुन्छ। अब एन्जाइना मेन किन भइरहेको थियो त, एन्जाइना इज बेसिकली ड्यू टु द इन्क्रिज्ड O2 डिमान्ड एन्ड डिक्रिज्ड O2 सप्लाई। मेन फन्डा यही थियो एन्जाइना हुने। अब बेसिकली के हुन्छ, त्यही भएर ड्रग अफ चोइस जुन एन्जाइनाको लागि हुन्छ त्यो 3rd नम्बरको हामी ड्रग भन्छौँ होइन। त्यो 3rd नम्बरको ड्रग भनेको बिटा ब्लकर। सो दिस बिटा ब्लकर इज बेसिकली द ड्रग अफ चोइस फर द क्रोनिक स्टेबल एन्जाइना। सो क्रोनिक स्टेबल एन्जाइनाको लागि ड्रग अफ चोइस भनेको के हो त, बिटा ब्लकर हो। र बिटा ब्लकरमा पनि बेसिकली हामीले सेलेक्टिभ बिटा ब्लकर दिन्छौँ, यानि कि बिटा 1 ब्लकर मात्रै दिने गर्छौँ। सेलेक्टिभ बिटा ब्लकरमा बेसिकली द ड्रग इज मिटोप्रोलोल। सो मिटोप्रोलोल जुन हुन्छ त्यो एकदमै धेरै इम्पोर्टेन्ट ड्रग हो जुन चाहिँ अहिले सबै एन्जाइनामा आउन सक्छ। बेसिकली बिटा, अब हामीले बेसिकली बिटा 1 रिसेप्टरलाई ब्लक गऱ्यो भने त अब हार्ट रेट कम भइदिन्छ होइन। अर्को चाहिँ अब तपाईँले कन्ट्राक्टिलिटीहरू कम हुन्छ भने अल्टिमेटली के हुन्छ त, मायोकार्डियल अक्सिजनको डिमान्ड जुन हुन्छ त्यो O2 डिमान्ड जुन हुन्छ त्यो O2 डिमान्ड के हुन्छ, घट्छ र अल्टिमेटली मान्छेलाई एन्जाइना एट्याकहरू आउँदैन होइन। सो बेसिकली बिटा ब्लकर इज अ भेरी गुड ड्रग इन द केस अफ क्रोनिक स्टेबल एन्जाइना एन्ड यो पनि तपाईँ त्यो पेसेन्टहरूले बेसिकली लाइफ लङै लिइराख्नुपर्छ होइन। सो मिटोप्रोलोल, अर्को पनि ड्रग छ सेलेक्टिभ बिटा ब्लकरमा कार्भेडायोल। सो कार्भेडायोल पनि दिन सकिन्छ, कार्भेडायोल। सो यो सबै सेलेक्टिभ बिटा ब्लकर हो र यसलाई हामी कार्डियो सेलेक्टिभ बिटा ब्लकर पनि भन्छौँ। Another thing you have to know that
कि सबै मान्छेमा बीटा ब्लकर दिन सकिदैन सो देयर आर सम कन्ट्राइन्डिकेसन अफ बीटा ब्लकर सो कन्ट्राइन्डिकेसन अफ बीटा ब्लकर नि सबै मान्छेमा बीटा ब्लकर दिन सक्दैन एन्ड द कन्ट्राइन्डिकेसन्स आर बेसिकली द पेसेन्ट्स अफ एजमा पेसेन्ट्सहरुमा बेसिकली बीटा 2 रिसेप्टर ब्लक भएपछि त मान्छेलाई रेस्पिरेटरी प्रब्लम आउन सक्छ त्यही भएर एजमामा नदिने एजमामा जसरी नदिन्छ सिओपीडीमा पनि नदिने र कसैको पहिलेदेखि हार्ट ब्लक छ भने अब बीटा ब्लकरले त झन ब्राडिकार्डिया गराउँछ यानी कि हार्ट ब्लक अझै त्यो हार्ट ब्लक कार्डियक अरेस्टमा जान्छ त्यतिबेला पनि नदिने अब हामीले के कुरा आयो कि जुन मान्छेमा बीटा ब्लकर यदि कन्ट्राइन्डिकेटेड छ भने त्यो मान्छेमा के दिने वाट दिने दिनु त पर्यो केही न केही एक्चुअली मायोकार्डियल अक्सिजन डिमान्ड घटाउनु पर्यो त्यस्तो बेला हामीले के दिन सक्छौं वी विल गिभ द क्याल्सियम च्यानल ब्लकर सो क्याल्सियम च्यानल ब्लकर दिन्छौं को मान्छेमा दिन्छौं इफ द बीटा ब्लकर इज कन्ट्राइन्डिकेटेड सो क्याल्सियम च्यानल ब्लकरमा बेसिकली वी विल गिभ द एम्लोडिपिन र एम्लोडिपिनमा एउटा साइड इफेक्ट चाहिँ हुन्छ के हुन्छ बेसिकली एम्लोडिपिनले यानी कि पेरिफेरल इडिमा गराउँछ यानी कि तपाईको लेग्सहरुमा बेसिकली लेगहरुको स्वेलिङ गराइदिन्छ यानी कि लेगहरुमा इडिमा भइरा हुन्छ सो लेग्सको इडिमा चाहिँ गराउँछ तर जे होस् हामीले एम्लोडिपिन चाहिँ दिन सक्छौं यसले अरु केही पनि गर्दैन जस्ट लेगमा इडिमा गराइरा हुन्छ र जसरी सबै फन्डा चाहिँ एक्चुअली प्लाककै हो सो प्लाक बेसिकली किन बनेछ त बेसिकली जुन कोलेस्ट्रोल लेभल हुन्छ बडीमा सो त्यो कोलेस्ट्रोल लेभल इन्क्रिज भएर न प्लाक बनेको हो र हुन सक्छ त्यो कोलेस्ट्रोल लेभल मान्छेको कन्टिन्युअसली इन्क्रिज भइ नै रहेछ र प्लाक पनि के भइराछ प्लाक पनि प्रोग्रेस गरिरहेछ यानी कि प्लाक पनि ठुलो ठुलो और धेरै लार्ज एरियामा प्लाक चाहिँ अब प्रोग्रेस गरेको गरेछ प्लाक लार्ज एरियामा प्रोग्रेस गरिरहेछ हैन सो यस्तो केसहरुमा हामीले चाहिँ एउटा स्ट्याटिन्स भन्ने मेडिसिन दिन सक्छौं बेसिकली स्ट्याटिन्स के हुन्छ त इट इज द एचएमजी कोए रिडक्टेज इन्हिबिटर र एचएमजी कोए रिडक्टेज इन्हिबिटरले के गर्छ बेसिकली द कोलेस्ट्रोल बेसिकली जुन कोलेस्ट्रोल सिन्थेसिस छ कोलेस्ट्रोल सिन्थेसिस त्यसलाई डिक्रिज पार्दिन्छ इन्हिबिट पार्छ र कोलेस्ट्रोल सिन्थेसिस इन्हिबिट पार्यो भने बेसिकली अब मान्छेलाई प्लाकहरुको प्रोग्रेसन कम गरिदिन्छ तर यसलाई हामीले कति बेला दिन्छौं त स्ट्याटिन्स वी विल गिभ एट द बेड टाइम हैन बेड टाइममा बेसिकली स्ट्याटिन दिन्छौं र बेसिकली कुन स्ट्याटिन दिन्छ त अब धेरै फेमस छ रोजुभास्टाटिन और वी कैन गिभ द प्राभास्टाटिन सो प्राभास्टाटिन और रोजुभास्टाटिन वी कैन गिभ and these are the statins we should give at the bed time किनभने याद राख्नुस् कि कोलेस्ट्रोल सिन्थेसिस मोस्टली अकर एट द बेड टाइम त्यही भएर हामीले स्ट्याटिन जहिले पनि बेड टाइममा दिनुपर्छ अनि सुत्ने बेला मान्छेले एउटा स्ट्याटिन खान्छ अनि सुत्छ र एउटा दुईटा अझै इम्पोर्टेन्ट कुराहरु छ म तपाईहरुलाई भन्न चाहन्छु सबभन्दा पहिला यदि मान्छेले स्मोकिङ और अल्कोहलहरु लिन्छ भने त्यसलाई चाहिँ स्टप गर्ने है स्मोकिङ अल्कोहल इन्टेक छ भने यसलाई चाहिँ स्टप गर्ने नै यो पनि एक किसिमको थेरापी नै भयो अर्को एउटा कुरा के राख्नुस् कि तपाईले कुनै पनि हार्ट डिजिजको पेशेन्टमा उलाई के सिकाउनु पर्यो डु नट टेक भाइग्रा युज नगर्ने भाइग्रा सबैलाई थाहा होला हैन अब भाइग्रा भनेको बेसिकली सिल्डेनाफिल सिट्रेट हो अब सिल्डेनाफिल सिट्रेट जुन छ बेसिकली यसले के गर्छ त बेसिकली यसले पनि तपाईलाई भ्याजोडाइलेसन गराउँछ के गराउँछ त भ्याजोडाइलेसन गराउँछ अब बेसिकली कोही मान्छेलाई पहिलेदेखि मानौ कि कोही मान्छेको इनिशियल देखि नै उसको अब उले नाइट्रेट्स लिनै रहेछ लेट्स सपोज ही इज टेकिङ द नाइट्रेट्स एन्ड नाइट्रेट्सले पनि के गरिरहेछ भ्याजोडाइलेसन गरिरहेछ सँगसँगै इफ द सिल्डेनाफिल सिट्रेट तपाईले लिनु भयो भने त्यसले पनि भ्याजोडाइलेसन गराउँछ अल्टिमेटली बीपी चाहिँ ड्रास्टिकली तपाईको फल हुन्छ सिस्टोलिक बीपी र मान्छे सकमा जान सक्छ त्यही भएर चाहिँ हामीले भाइग्राहरु यति बेला चाहिँ नलिने र एउटा पहिला के कन्सेप्ट थियो कि यो चाहिँ भर्खर एडिसनहरुमा पत्ता लागेको कुरा हो पहिला के भन्थ्यो कि भिटामिन ई जुन हुन्छ यो भनेको एउटा एन्टिअक्सिडेन्ट भिटामिन हो हैन एकदम धेरै सबैले लागिरा हुन्छ कि भिटामिन डी सबै डाक्टरहरुलाई पनि के लागिरा हुन्छ अब जो डाक्टर अपडेटेड छ त्यसले त बुझ्छ तर जो डाक्टर अपडेटेड छैन त्यसैमा पनि त्यो पनि यो कुरा बुझ्नुस् कि भिटामिन डी एक्चुअली एन्टिअक्सिडेन्ट जस्तो काम गर्छ भनेर सबैलाई थाहा थियो तर रिसेन्टली के पत्ता लाग्यो कि त त्यही भएर पहिला के गर्थ्यो भिटामिन ई को ट्याब्लेट्सहरु मान्छेलाई चाहिँ प्रिस्क्राइब गर्थ्यो डाक्टर्सले सो दैट यो एन्टिअक्सिडेन्टहरुले जुन फ्री रेडिकल ड्यामेजहरु हुन्छ ब्लड भेसल्सहरुमा अनि इन्डोथेलियल इन्जुरी हुन्छ त्यसलाई कम गर्छ भनेर चाहिँ एन्टिअक्सिडेन्टहरु प्रिस्क्राइब गर्थ्यो तर आजकल के देख्यो कि भिटामिन ई ले झन वर्सेन गर्दिन्छ तपाईलाई कन्डिसनलाई यानी कि जुन कन्डिसन छ त्यसलाई झन वर्सेन गर्न सक्छ रे स्टडीमा देखियो यो चाहिँ लेटेस्ट हेरिसनमा तपाईले दिएको छ र यो कारणले गर्दाखेरि आजकल एउटा नयाँ एमसीक्यू क्वेशन के आउन थालिसकेछ कि कुन चाहिँ भिटामिन चाहिँ दिदैन स्टेबल कुनै पनि एन्जाइना और हार्ट डिजिजमा भने एन्सर विल बी भिटामिन ई सबैले लागिरा हुन्छ अर्कै भिटामिन तर एन्सर छ के भिटामिन ई
हैन। सो यो क्वेशन आजकल धेरै ट्रेन्डिङमा छ कि कुन भिटामिन चाहिँ अब हार्ट डिजिजमा नदिने भनेपछि एन्सर त भिटामिन ई नदिने, किनभने यसले झन् हार्ट डिजिजको कन्डिसनलाई वर्सन गरिदिन्छ। भनेपछि के भिटामिन दिन सक्दा हुन्छ, बरु के देखियो कि भिटामिन B6, B12, B9 जुन हुन्छ यो भिटामिनहरूले बरु कन्डिसनलाई बरु फेभर गर्छ, यानि कि राम्रो जस डिजिज प्रोसेसलाई अलिक रोक्छ। त्यही भएर हामीले चाहिँ आजकल भिटामिन B6, भिटामिन B12 जस भिटामिन B कम्प्लेक्सको भिटामिनहरू बढी दिन खोज्छौँ रेदर देन द भिटामिन ई। त्यही भएर भिटामिन B कम्प्लेक्स पनि दिन खोज्छौँ। सो देयर इज अनदर मेडिकेसन भिटामिन B कम्प्लेक्स। अब आजकल एउटा नयाँ ड्रग्सहरू आएको छ। सो न्युवर ड्रग्सहरू छन् जुन कि कति बेला युज गरिन्छ कि जब अरू ड्रग्स जुन माथिको ड्रग्सहरू हामीले भन्यौँ, जस्तो बिटा ब्लकरहरू भयो, अर्को चाहिँ तपाईँलाई एम्लोडिपेनहरू भयो, जब तिनीहरूले रेस्पोन्ड गर्न सक्छ। सो इफ एभब ड्रग्स यदि फेल हुन्छ, यानी कि इफ द बिटा ब्लकर फेल हुन्छ और मानौ कि लेट सपोज कि क्याल्सियम च्यानल ब्लकरहरू फेल हुन्छ भने हामीले आजकल नयाँ ड्रग निकालेको छौँ, मतलब मैले निकालेको छैन, वैज्ञानिकहरूले निकालेको होला। यो ड्रग हो रानोलाजिन, इबाभ्राडिन र ट्राइमेटाजडिन हैन। बेसिकली ड्रगहरूले कसरी काम गर्छ त म अलिक सानो भन्छु काम। हेर्नुहोस्, नर्मली के हुन्छ त हार्टको सेल्सहरूमा बेसिकली सुरुमा सोडियम इन्टर गर्नुपर्छ। सोडियम इन्टर गरिसकेपछि के हुन्छ त अल्टिमेटली भोल्टेज गेटेड क्याल्सियम च्यानलहरू ओपन हुन्छ र क्याल्सियम इन्फ्लक्स हुन्छ, त्यो भित्र कन्ट्राक्सनहरू डेभलप हुन्छ। अब यो रानोलाजिनहरूले के गर्छ त बेसिकली यो सोडियम इन्फ्लक्सलाई रोकिदिन्छ, सोडियम इन्फ्लक्सलाई एक्चुअली इन्हिबिट गरिदिन्छ। अब सोडियम इन्फ्लक्स इन्हिबिट भयो भने अल्टिमेटली क्याल्सियम इन्फ्लक्स पनि हुँदैन र क्याल्सियम इन्फ्लक्स नभए एक्चुअली के गराउँछ यिनीहरूले बेसिकली त्यो हार्टमा भएको एक्सन पोटेन्सियललाई डिक्रिज गरिरहन्छ। सो अल्टिमेटली के हुन्छ त यिनीहरूले पनि के गर्छ, हार्ट रेटलाई डिक्रिज गर्छ, कन्ट्राक्सनलाई डिक्रिज गर्छ हैन। कसरी डिक्रिज गर्छ त त्यही सोडियम च्यानललाई इन्हिबिट पार्छ। सोडियम इन्फ्लक्सहरू इन्हिबिट भयो भने क्याल्सियम इन्फ्लक्सहरू हुँदैन, क्याल्सियम इन्फ्लक्स हुनुभयो भने कन्ट्राक्सन हुँदैन, हार्ट रेट इन्क्रिज हुँदैन र अल्टिमेटली मान्छेको मायोकार्डियल अक्सिजन डिमान्ड जुन हुन्छ त्यो घट्छ र अल्टिमेटली यसरी चाहिँ काम गर्ने हो रानोलाजिनहरूले। एउटा के भन्छ त अर्को यसको फङ्सन छ, त्यसलाई भन्छ क्युटी प्रोलोङ्गेसन, यानी कि यिनीहरूले क्युटी प्रोलोङ पनि गर्छ। यानी क्युटी प्रोलोङ्गेसन भनेको के हो त बेसिकली जुन हामीले इसिजी पढ्छौँ यो पी भयो, अनि यहाँ जुन QRST यो जुन QP भयो, यो Q भयो, RST भयो, क्यूदेखि लिएर टी सम्मको सेगमेन्टलाई क्यूटी भन्छ र यो क्यूटी सेगमेन्ट प्रोलोङ भइदिन्छ। यानी कि यहाँ जति डिस्टेन्स कभर गरेछ योभन्दा बढी डिस्टेन्स कभर गर्छ कति बेला यदि रानोलाजिन लिन्छ भने। र क्यूटी प्रोलोङ्गेसन भनेको सिम्पली हार्टलाई तपाईँले स्लो डाउन गर्नु नै हो है। सो दिस ड्रग्स बेसिकली स्लो डाउन द हार्ट एन्ड हार्ट रेट एन्ड इट्स कन्ट्राक्टिलिटी एन्ड इन दिस वे दे एक्चुअली प्रिभेन्ट द एन्जाइनल एट्याक्स। र हेर्नुहोस् अब तपाईलाई जस्तो यो हामीले कुरा गर्यौं कि फार्माकोथेरापीको। सो तर इफ फार्माकोथेरापी फेल्स, तपाईले फार्माकोथेरापी गर्नुभयो तर फार्माकोथेरापी गरेर पनि त्यो मान्छेलाई स्टिल एन्जाइना एट्याक आइ नै रहेछ, उसको एन्जाइनाहरू प्रोग्रेस भएकै छ, ठीक भएको छैन। यदि इफ फार्माकोथेरापी फेल भएपछि यु विल गो फर द कोरोनरी एन्जियोग्राफी। सो देयर इज अनदर ट्रिटमेन्ट द्याट इज कोरोनरी एन्जियोग्राफी गरिन्छ। र कोरोनरी एन्जियोग्राफी बेसिकली हामीले के गर्ने त यसमा के गरिन्छ बेसिकली अब डिफ्रेन्ट एप्रोचहरू छ, जस्तो यसलाई भन्छ ट्रान्स रेडियल एप्रोच और वी क्यान युज द ट्रान्स फेमोरल एप्रोच और यु क्यान युज द अनदर एप्रोचेस। सो यसमा बेसिकली के गरिन्छ त कुनै पनि मान्छे छ भने लेट्स सपोज यो कुनै मान्छे छ, अब म यसलाई अर्को कलरले चाहिँ देखाउन खोज्छु हैन। अब यो मान्छे छ भने यसलाई हामी के गर्छौं त लेट्स सपोज कि यो ठाउँमा उसको हर्ट छ हैन। अब हामीले के गर्न खोज्छौं त कि यहाँ लेट्स सपोज को फेमोरल आर्टरी छ यसरी। फेमोरल आर्टरीबाट हामी के गर्छौं त क्याथेटरलाई पास गर्छौं। क्याथेटर फेमोरल आर्टरीबाट हुँदै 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 अल्टिमेटली कहाँ पुग्छ त हर्टमा आइपुग्छ र हर्टबाट उले चाहिँ ब्लकेज थाहा पाइदिन्छ हैन। सो यसरी चाहिँ हामीले क्याथेटर पास गरेर एक्चुअली हामीले यता मोनिटरमा पनि यता मोनिटर लागेको हुन्छ। सो मोनिटर बाहिरको मोनिटर र एलसीडीमा हामी देखिरहेको हुन्छौँ कि कता कता गइरहेछ र त्यही अनुसार हामी त्यो वायरलाई गाइड गरिरहेको हुन्छौँ र त्यसै गरी त्यो वायर गाइड गरेर
हामीले एक्ज्याक्ट साइट अफ ब्लकेज पत्ता लगाउँछौँ। सो कि त यो यहाँ हामीले फेमोरल आर्टरीबाट जसरी हामीले गयौँ, यसै गरी हामीले त रेडियल आर्टरीबाट पनि जान सक्थ्यौँ नि त, हातको रेडियल आर्टरीबाट पनि जान सक्थ्यो। त्यही भएर मैले यहाँ लेखेँ ट्रान्स रेडियल एप्रोच और ट्रान्स फेमोरल एप्रोच। कुनै एप्रोचबाट पनि जाने र गइसकेपछि के गरिन्छ त, अल्टिमेटली पहिला काम हुन्छ एक्ज्याक्ट साइट लोकेसन गर्ने, यानी कि एक्ज्याक्ट कता छ ब्लकेज त्यो पत्ता लगायो, यानी कि त्यो ब्लक कता छ हार्टमा त्यो पत्ता लगाउने। अर्को चाहिँ कतिवटा ब्लक छ त, नम्बर अफ ब्लकेज पनि पत्ता लगाइदियो क्या। हेर्नुहोस् कस्तो राम्रो कुरा, कतिवटा ब्लकेज छ त्यो पनि पत्ता लगायो। र यसले पत्ता लगाइसकेपछि बुझ्नुहोस् कि यो 100% सेन्सिटिभ नै छ, यानी कि 100% तपाईँले अब थाहा पाइसक्नुभयो ब्लकेज छ कि छैन भनेर थाहा पाइसक्नुभयो। अब यहाँ सिम्पली के बुझ्नुहोस् कि यो यहाँभित्र क्याथेटर पास गर्न त आर्टरीलाई पङ्क्चर गर्नुपर्छ। अब यहाँभित्र क्याथेटर पास गर्न आर्टरीलाई के गर्नुपर्छ, आर्टरीलाई पङ्क्चर गर्नुपर्छ होइन। र आर्टरीलाई पङ्क्चर गर्ने एउटा टेक्निक जुन छ, जुन एमसीक्यू क्वेसनमा सोधिदिन्छ कि बाबु आर्टरीलाई पङ्क्चर गर्ने टेक्निक के हुन्छ, मान्छेले त खालि सहीले पढेको हुन्छ आर्टरीलाई पङ्क्चर गर्ने मात्रै, टेक्निक के था कसैलाई, टेक्निकको नाम छ सेडरिङ्गर टेक्निक। सेडरिङ्गर टेक्निक छ एउटा, यो वैज्ञानिकले पत्ता लगायो होला, बेकारमा सबलाई पढ्नु परेछ उसको नाम, यस्तो गाह्रो नाम छ होइन, रामश्याम भएको भए कस्तो राम्रो सजिलो हुन्थ्यो। ल केही छैन, सेडरिङ्गर टेक्निक यसको नाम छ। सेडरिङ्गर टेक्निकबाट हामीले आर्टरी जस्ट पङ्क्चर गर्छौँ। र आर्टरी पङ्क्चर गरेपछि जुन एक्चुअली गाइड वायर हुन्छ, जुन क्याथेटर जस्तो हुन्छ, त्यो बेसिकली कस्तो हुन्छ त, त्यो फ्लोरोस्कोपिक डाई त्यसमा लागेको हुन्छ, यानी कि त्यो फ्लोरोस्कोपिक गाइडेन्स हुन्छ, यानी कि त्यो डाई एक्चुअली त्यसमा फ्लोरोस्कोपिक गाइडेन्स हुन्छ। र त्यो कारणले गर्दाखेरि मोनिटरमा चाहिँ सबै कुरा देख्न पाइरहेको हुन्छ क्या, बाहिरको मोनिटरमा मजाले हार्टमा कहाँ गइरहेछ, बडीमा कता गइरहेछ, वायर सबै हेर्न पाइरहेको हुन्छ। सो द्याट इज अ फ्लोरोस्कोपिक गाइडेन्स। र यसरी हामीले चाहिँ त्यो एक्ज्याक्ट साइट अफ ब्लकेजमा पुग्छौँ होइन। सो मानौ कि वी रिच द साइट, हामी कहाँ पुग्यौँ त, ब्लकेजको साइटमा पुग्यौँ, साइट अफ ब्लकेज। सो वन्स यु फाइन्ड आउट द साइट अफ ब्लकेज, नाउ साइट अफ ब्लकेज थाहा पाइसकेपछि सो कोरोनरी एन्जियोग्राफी गरेर तपाईँले के पत्ता लगाउनु भयो त, साइट पत्ता लगाइसक्नुभयो होइन। साइट इज इक्वल टु फाउन्ड भइसक्यो, साइट फाउन्ड भइसक्यो। अब तपाईँले के गर्नुहुन्छ, तपाईँले अबको जुन ट्रिटमेन्ट गर्नुहुन्छ त्यसलाई भन्छ पिसिआई, यानी कि पर्क्युटेनियस इन्टरभेन्सन गरिन्छ। र यहाँ पर्क्युटेनियस इन्टरभेन्सन गरिन्छ विथ स्टेन्टिङ, यानी कि यसलाई के भन्छ, पर्क्युटेनियस इन्टरभेन्सन विथ स्टेन्टिङ। पर्क्युटेनियस इन्टरभेन्सन विथ स्टेन्टिङ यो भनेको के हो त, सिम्पली के हुन्छ त, लेट सपोज कि यो हाम्रो यो चाहिँ हाम्रो साइट अफ ब्लकेज हो है। के हो त यो, लेट सपोज यहाँ साइट अफ ब्लकेज छ। र यो साइट अफ ब्लकेजमा के गर्यौँ त, अब हामीले जुन यसरी जुन एउटा वायर जस्तो हाल्छौँ, त्यो वायर यहाँ जान्छ। र यो वायरले के गर्छ, यसलाई चाहिँ यहाँ आफै एउटा बेलुन जस्तो आउँछ। र यो बेलुनले हाई प्रेसरमा के गर्छ, इन्फ्लेट डिफ्लेट गरेको कारणले गर्दाखेरि सो अल्टिमेटली के हुन्छ त, पर्क्युटेनियस इन्टरभेन्सनमा के हुन्छ एक्चुअली त, बेसिकली वायर हैज बलून एन्ड यो बलून जुन हुन्छ त्यो भेरी हाई प्रेसरमा के हुन्छ, इन्फ्लेट हुन्छ, यानी कि पहिला बलून फुल्छ अनि फेरि डिफ्लेट हुन्छ। र यो प्रोसेस एकदम मल्टिपल टाइम्स हुन्छ, त्यसमा कति टाइम हुन्छ, धेरै टाइम हुन्छ हैन। मल्टिपल टाइम्ससम्म इन्फ्लेट डिफ्लेट भएपछि अल्टिमेटली के भइदिन्छ, जुन प्लाक जुन तपाईँले यस्तो देखिरहेको थियो, यो प्लाक एक्चुअली पुरै ग्राउन्ड लेभलमा आइदिन्छ, यानी कि त्यो प्लाकै अब अलमोस्ट डिस्ट्रोय हुन्छ। सो अल्टिमेटली मल्टिपल टाइम इन्फ्लेट डिफ्लेट गरेपछि के हुन्छ, त्यो प्लाक पुरै धसिसकेको हुन्छ। सो अल्टिमेटली त्यो प्लाक जुन हुन्छ त्यो डिस्ट्रोय भइदिन्छ। के हुन्छ त, प्लाक डिस्ट्रोय भइदिन्छ। तर एउटा कुरा के राख्नुहोस्, प्लाक डिस्ट्रोय भइसकेपछि त हुनसक्छ त्यो ठाउँमा प्लेटलेट प्लग पनि फर्मेसन भइरहेको हुन्छ होइन। र प्लेटलेट प्लगहरू के हुनसक्छ, त्यो ठाउँमा फर्मेसन हुनसक्छ। र त्यहाँ ठाउँमा के हुनसक्छ त, थ्रम्बस पनि फर्मेसन हुनसक्छ। त्यही भएर हामी पछि फेरि रिकरेन्ट प्लाकहरू नआओस् भनेर होइन। र हामीलाई के थाहा भयो अहिले कि प्लाक जब डिस्ट्रोय भयो त्यहाँ के हुनसक्छ, प्लेटलेटहरू, किनभने प्लाक डिस्ट्रोयड भएको प्लाकमा
एक्चुअली प्लेटलेटहरू एक्चुअली एट्याच हुन सक्छ र प्लेटलेट एट्याच भएर के बन्न सक्छ त अल्टिमेटली थ्रोम्बस बन्न सक्छ। अल्टिमेटली के बन्न सक्छ? थ्रोम्बस बन्न सक्छ। सो त्यही कुरा मैले लेखेँ कि बेलुन जुन इन्फ्लेट र डिफ्लेट हुन्छ त्यसले प्लाक डिस्ट्रोय हुन्छ। प्लाक डिस्ट्रोय भएपछि यो प्लाकबाट यहाँ डेब्रिसहरू निस्किरहेको हुन्छ, यसरी डेब्रिसहरू निस्कियो। त्यो प्लाकको डेब्रिस भनेको प्लाकको टुक्राहरू, त्यो टुक्राहरूले के गर्छ? प्लेटलेटलाई एट्याच गर्छ र त्यो ठाउँमा थ्रोम्बस फर्मेसन हुन सक्छ बाबु। त्यही भएर यो त तपाईले के गर्नुभयो कि तपाईले जानुभयो मान्छेलाई ठिक पार्न, अझै थ्रोम्बस बनाएर त्यो मान्छेलाई त्यति बेला मायोकार्डियल इन्फेक्सन भयो, इस्केमिया भएर इन्फेक्सन भयो, मान्छे एक्सपायर भयो। तपाईँ के खानुहुन्छ? तपाईँ पिटाई खानुहुन्छ हैन। त्यही भएर हामीले के गर्नुपर्छ? अपरेसन भन्दा पहिला पनि एक किसिमको मेडिकेसन दिनुपर्छ, यानी कि प्री अपमा यानी अपरेसन भन्दा पहिल्यै तपाईले के गर्नुपर्छ? एन्टिप्लेटलेट ड्रग दिनुपर्छ। सो तपाईले अपरेसन भन्दा पहिला के दिनुस्? एन्टिप्लेटलेट ड्रग दिनुस्, सो दैट कि अपरेसनको बेला त्यो प्लेटलेट एग्रिगेसन नहोस्। एन्टिप्लेटलेट ड्रगमा के दिन सकिन्छ? वी विल गिभ द बेसिकली यहाँ दिने भनेको अलि फास्ट एक्टिङ एन्टिप्लेटलेट दिनुपर्छ के, फास्ट एक्टिङ। फास्ट एक्टिङ एन्टिप्लेटलेटहरू भनेको के हो त? टिक्लोडिपिन र अर्को टिकाग्रेल। सो टिक्लोडिपिन र टिकाग्रेलहरू कुनै एउटा चाहिँ हामी दिन सक्छौँ। दिज आर द फास्ट एक्टिङ बेसिकली द एन्टिप्लेटलेट ड्रग्स। यसले के गर्छ त? प्लेटलेट एग्रिगेसन हुन दिँदैन। अर्को कुरा, अब थ्रोम्बस बन्नको लागि मात्रै थोरै न एन्टिप्लेटलेट चाहिन्छ, त्यहाँ त हुन सक्छ तपाईलाई क्लट त्यो के भन्छ फाइब्रिन पनि फर्मेसन होला। सो फाइब्रिनलाई प्रिभेन्ट गर्न, फाइब्रिन प्रिभेन्सनको लागि फाइब्रिन नबनोस् भनेर हामीले के गर्न खोज्छौँ? किनभने क्लट बन्न प्लेटलेट एग्रिगेसन पनि चाहिन्छ, फाइब्रिन फर्मेसन पनि चाहिन्छ। अब प्लेटलेट एग्रिगेसनलाई त हामीले यसरी रोक्यौँ, फाइब्रिन प्रिभेन्सनलाई पनि रोकिदिउँ। त्यसको लागि हामीले इन्ट्रा अपरेटिभ यानी कि अपरेसनकै बेला हामीले के दिन्छौँ? बेसिकली लो मोलिकुलर वेट हेपारिन दिन्छौँ, द्याट इज इनोक्जापारिन। सो इनोक्जापारिन इज बेसिकली लो मोलिकुलर वेट हेपारिन। र लो मोलिकुलर वेट हेपारिनले के गर्छ त? अल्टिमेटली यसले चाहिँ अब फाइब्रिनहरू बन्न दिँदैन। सो लो मोलिकुलर वेट हेपारिन युज गर्न सकिन्छ। अर्को हामीले युज गर्न सक्ने भनेको एब्सिक्जिमाब। सो एउटा अर्को ड्रग छ, द्याट इज मोनोक्लोनल एन्टिबडी एब्सिक्जिमाब। एब्सिक्जिमाबले के गर्छ? त्यही ग्रुप 3A 3B र 2A जुन हुन्छ हैन, यसलाई बेसिकली इनहिबिट पारिरहेको हुन्छ। यो पनि हामीले दिँदा हुन्छ। सो बेसिकली हामीले के बुझ्यौँ कि अल्टिमेटली योहरू दिएपछि एटलिस्ट थ्रोम्बस बन्दैन, प्लाक पनि हट्छ र लास्टमा हामी के गर्छौँ त? एउटा अब त्यो प्लाक रप्चर, त्यो प्लाक जो डिस्ट्रोय भयो यहाँ यो प्रोसेसमा, इन्फ्लेसन डिफ्लेसन प्रोसेसमा, त्यो प्लाक डिस्ट्रोय भएको कारणले गर्दाखेरि अल्टिमेटली त तपाईलाई के भएन त? अल्टिमेटली अब भनेपछि तपाईले परक्युटेनियस इन्टरभेन्सनमा तपाईले एउटा चाहिँ बेलुन चाहिँ के गर्नुभयो त? तपाईले इन्फ्लेसन डिफ्लेसन गर्नुभयो हैन। र इन्फ्लेसन डिफ्लेसन गर्ने बेला तपाईले चाहिँ पेरिओपमा चाहिँ तपाईले दिनुभयो एन्टिप्लेटलेट, मैले नामहरू भनिसकेँ। र इन्ट्राओपमा दिनुभयो तपाईले इन्ट्राअपरेटिभ तपाईले दिनुभयो के बेसिकली लो मोलिकुलर वेट हेपारिन र एब्सिक्जिमाबहरू चाहिँ दिनुभयो है। सो यति तपाईले दिनुभयो जे होस् थ्रोम्बसहरू नबनोस् भनेर। अब एउटा कुरा के हुन्छ कि जुन ठाउँबाट प्लाक हट्यो, डिस्ट्रोय भयो, त्यो ठाउँमा फेरि रिअगेन प्लाक फर्मेसन हुन सक्छ। सो रिकरेन्ट प्लाक नहोस् भनेर, सो प्रिभेन्ट द रिकरेन्ट प्लाक फेरि प्रिभेन्ट नहोस् भनेर हामी के गर्छौँ? त्यसमा एउटा स्टेन्ट हालिदिन्छौँ, यानी कि एक किसिमको तपाईले यहाँ हेर्नुहोस्, यहाँ यसरी स्टेन्ट हालिदिन्छ। सो यो स्टेन्ट हाल्यो भने के हुन्छ? यसलाई एक त भेसल्सलाई डाइलेट गरेर राख्छ हैन, अर्को रिकरेन्ट प्लाक फर्मेसन हुँदैन। सो यो स्टेन्ट हुन्छ र यो स्टेन्टमा बेसिकली केही किसिमको केमिकल्सहरू प्रेजेन्ट हुन्छ। सो देयर इज सम मेडिसिन इन द स्टेन्ट। यो स्टेन्टमा केही किसिमको मेडिसिनहरू राखेको हुन्छ। द मेडिसिन आर बेसिकली द इभेरोलिमस र अर्को के त? सेरोलिमस र एभेरोलिमस बेसिकली त इम्युनोमोडुलेटर हो। र यो इम्युनोमोडुलेटर्सहरू बेसिकली चाहिँ के हुन्छ त? मेडिसिन राखेको हुन्छ जसले चाहिँ रिकरेन्ट प्लाक हुन दिँदैन र भेसल्सलाई कोल्याप्स हुनबाट बचाउँछ। अब यो पिक्चरमा हेर्नुहोस् त, यो पिक्चरमा तपाईले तीनटा ब्लड भेसल देखिरहनु भएको छ। यो एक्चुअली एउटै ब्लड भेसल हो, तीनटा कन्डिसनमा देखिएको छ। फर्स्ट कन्डिसनमा के छ? परक्युटेनियस कोरोनरी इन्टरभेन्सन गरेर एक्चुअली
गाइड वायर आएको छ र गाइड वायर अब के गर्छ इन्फ्लेसन डिफ्लेसन गइरहेको छ हेर्नु त बेलुन इन्फ्लेसन डिफ्लेसन इन्फ्लेसन डिफ्लेसन सेकेन्ड पिक्चरमा त्यो गर्यो त्यसले चाहिँ के गर्यो प्लाकलाई जस्ट डिस्ट्रोय गरिदियो अल्टिमेटली लास्टतिरमा स्टेन्ट हाल्दियो सो यो मेटालिक स्टेन्ट टाइपको हुन्छ हैन र यो मेटालिक स्टेन्टमा इम्युनोमोडुलेटर ड्रगहरु यानी कि सेरोलिमस इभेरोलिमसहरु राखेको हुन्छ अनि यो पिक्चरमा तपाईले यहाँ देखिरहनु भएको छ यो ब्लड भेसलमा यो सबै गरिरहेछ भनेर कुरा बुझ्यो सो द मेन ट्रिटमेन्ट भनेको के भयो त जुन गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट भयो त्यो भनेको परक्युटेनियस कोरोनरी इन्टरभेन्सन नै हो जुन कि इफ द फार्माकोथेरापी फेल हुन्छ भनेर हामीले गर्छौं अब एउटा कुरा के याद राख्नु पर्यो बेसिकली के हुन्छ त हार्ट डिजिजहरुमा बेसिकली हामी के गर्न खोज्छौं त हामी जहिले पनि यदि सिंगल भेसलमा केही सिंगल भेसलको ब्लक छ और एटलिस्ट 2 भेसल ब्लक छ भने दुईटा भेसल ब्लक छ भने वी विल गो फर द के त कोरोनरी परक्युटेनियस कोरोनरी इन्टरभेन्सन हामी गर्न खोज्छौं हामी के भने मैले के भने कि यदि दुईटा भेसल सम्म पनि ब्लक छ भने एउटा मानौ कि एउटा भेसल तपाईको राइट कोरोनरी आर्टरी ब्लक छ अर्को भनेको तपाईको कुनै एउटा राइट कोरोनरी आर्टरीको ब्रान्च पनि ब्लक छ हैन भने दुईटा सम्म छ भने वी विल गो फर द परक्युटेनियस इन्टरभेन्सन तर यदि 3 भेसल्स यति ब्लक छ भने एटलिस्ट 3 भेसल्स ब्लक छ हैन भने यति बेला हामी परक्युटेनियस इन्टरभेन्सनमा जाँदैनौं और कि त लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरी को मेनै ब्रान्च ओक्लुडेड छ भने किनभने लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरी इज एक्चुअली भेरी बिग आर्टरी दैट सप्लाइज द मेजर पार्ट अफ द लेफ्ट भेन्ट्रिकल र यदि लेफ्ट एन्ड सो हार्ट को एन्टेरियर पार्टलाई बढी गरेर लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरीले सप्लाई गर्छ हैन सो लेट सपोज यो यसरी हार्ट छ भने मानौ यसरी हार्ट छ भने यो पिक्चर राम्रो बनाइदिन्छु म लेट सपोज यो हार्ट छ भने बेसिकली के हुन्छ त यहाँ यसरी तपाईले आर्क अफ एओर्टा यसरी छ भने आर्क अफ एओर्टाबाट तपाईले ब्लड भेसल्सहरु यहाँको एओर्टिक साइनसहरुबाट आउँछ सो एओर्टिक साइनसबाट एउटा तपाईले राइट कोरोनरी आर्टरी भेसल्स आइरा हुन्छ यसरी एउटा भनेको लेफ्टमा पनि लेफ्ट एन्टेरियर डिसेन्डिङ आउँछ लेफ्ट सर्कमफ्लेक्स हुन्छ है यो आर्टरी भनेको लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरी यो भनेको लेफ्ट सर्कमफ्लेक्स आर्टरी यो भनेको राइट कोरोनरी आर्टरी है ठीक छ नि सो यो यसरी हामीले जस मेन आर्टरीहरु बुझ्यौं यदि एउटा भेसल ब्लक छ भने जहिले पनि हामीले गर्न खोज्छौं के परक्युटेनियस इन्टरभेन्सन यदि दुईटा पनि भेसल्स ब्लक छ भने तर नट एलएडी अरु कुनै दुईटा भेसल्स ब्लक छ भने वी विल अगेन गो फर द परक्युटेनियस इन्टरभेन्सन तर यदि 3 भेसल्स ब्लक छ एटलिस्ट 3वटा भेसल यदि 3वटा भेसलमा हाने यदि मानौ कि एन्जाइना छ भने 3वटा भेसलमा और एटलिस्ट मानौ न मल्टिपल साइट्समा छ यानी कि एउटै ब्लड भेसल्समा मल्टिपल साइट्समा छ भने यानी कि मल्टिपल साइट्स इन सेम भेसल मल्टिपल साइट्स इन सेम भेसल सो म एकचोटी फेरि रिपिट गर्छु कन्फ्युज नहुनुस् एउटा भेसलमा मात्रै ब्लक छ भने वी विल गो फर द परक्युटेनियस इन्टरभेन्सन दुईटा सम्म पनि छ भने वी विल अगेन गो फर द परक्युटेनियस इन्टरभेन्सन तर इन अ सिंगल साइट तर दुईटा भेसलमा यदि डबल भेसलको डिजिट छ यानी कि दुईटा भेसलमा ब्लक छ र दुईटा भेसलमा यदि मल्टिपल साइट्समा छ यानी कि मानौ कि एउटा भेसल छ यहाँ पनि ब्लक छ यहाँ पनि ब्लक छ र यहाँ पनि ब्लक छ सो यस्तो मल्टिपल साइट्समा छ भने वी विल नट डु फर द परक्युटेनियस इन्टरभेन्सन दुईटा भेसल डबल भेसल छ विथ मल्टिपल साइट्स छ भने हामी पीसीआई गर्दैनौं हामी के गर्दैनौं परक्युटेनियस इन्टरभेन्सन गर्दैनौं अब यदि 3टा भेसल छ मानौ कि राइट कोरोनरी आर्टरी पनि ब्लक छ लेफ्ट सर्कमफ्लेक्स पनि ब्लक छ र लेफ्ट एसेन्टेरियर डिसेन्डिङ पनि ब्लक छ भने यस्तो अवस्थामा त झनै गर्दैनौं एक्चुअली अब के भइरा हुन्छ मैले के भने कि एउटा भेसलमा ब्लक छ भने वी विल गो फर द पीसीआई परक्युटेनियस इन्टरभेन्सन गर्यौं दुईटामा ब्लक छ भने यस स्टिल वी क्यान युज पीसीआई दुईटामा छ तर मल्टिपल साइटमा छ भने नाउ वी विल गो फर द सीएबीजी र 3टामा पनि छ भने वी विल गो फर द सीएबीजी सो व्हाट इज सीएबीजी सीएबीजी भनेको कोरोनरी आर्टरी बाइपास ग्राफ्टिङ सो कोरोनरी आर्टरी बाइपास ग्राफ्टिङ गरिन्छ यदि यो दुईटा कन्डिसनमा छ भने हामी के गर्छौं कोरोनरी आर्टरी बाइपास ग्राफ्ट गर्छौं र कोरोनरी आर्टरी बाइपास ग्राफ्ट जुन गरिन्छ बेसिकली कि त ट्रिपल भेसल डिजिज यसलाई भन्छ यो 3टामा छ भने यसलाई भन्छ ट्रिपल भेसल
भेसल डिजिज। ट्रिपल भेसल डिजिजको केसमा कोरोनरी आर्टरी बाइपास ग्राफ्ट गरिन्छ, और डबल भेसल डिजिज विथ मल्टिपल साइट अब्स्ट्रक्टेड छ भने कोरोनरी आर्टरी बाइपास ग्राफ्ट गरिन्छ। यहाँ बेसिकली हामी पर्क्युटेन इन्टरभेन्सन नगरेर हामीले के गर्छौँ, त्यो ड्यामेज भएको आर्टरीलाई बाइपास गरेर एउटा नयाँ आर्टरी नै हालिदिन्छौँ। अब यहाँ पिक्चरमा हामी सिएबिजीलाई एकदम आरामले बुझ्न खोज्छौँ। हेर्नुहोस् के हुन्छ त, लेट सपोज कि तपाईँको यो एउटा आर्टरी हो, हार्टको मसललाई मानौ कि यति रिजनलाई सप्लाई गर्ने आर्टरी हो। मानौ यसमा यहाँ दुईटा साइड्समा अब्स्ट्रक्सन छ र अब हामीले गर्न खोज्यौँ कोरोनरी आर्टरी बाइपास ग्राफ्ट। यसमा बेसिकली हामी के गर्छौँ त, लेट सपोज हामीले कुनै अर्को ठाउँबाट आर्टरी लियौँ पहिला। सो हामीले पहिला आर्टरी लिनुपर्छ र बेसिकली जुन आर्टरी लिन्छौँ त्यो हामीले इन्टरनल मेमोरी आर्टरी लिन खोज्छौँ। इन्टरनल मेमोरी आर्टरी, र मानौ कि हामीले इन्टरनल मेमोरी आर्टरी पायौँ पनि र हामीले लियौँ आर्टरी। अब इन्टरनल मेमोरी आर्टरी लिइसकेपछि हामीले के गर्यौँ त, यो इन्टरनल मेमोरी आर्टरीलाई यहाँ एउटा आर्टरी यहाँ यो पोइन्टले यहाँ जोड्यौँ र अर्को पोइन्टलाई यहाँ जोडिदियौँ। हेर्नुहोस् जुन पार्टमा अब्स्ट्रक्टर छैन भनेपछि हामीले के गर्यौँ कि अब जुन यो ब्लड छ, यो ब्लड यहाँबाट आउने ब्लड यता नगएर अब यो ब्लड डाइरेक्ट यतातिर जान्छ, यानि कि यति बीचको पास के भयो त, बाइपास भइदियो। सो त्यही भएर यसलाई भन्छ बाइपास ग्राफ्ट भन्छ के। यहाँ हामीले के गर्यौँ कि मेमोरी आर्टरीलाई बेसिकली यो पोइन्टदेखि जहाँ यो पोइन्टदेखि लिएर यो पोइन्टमा जोडिदियौँ र बीचको जुन यति एरिया छ यो यति एरिया बाइपास भयो, यानि कि अब्स्ट्रक्सन भए पनि मतलब भएन। अब के भयो, सबै ठाउँमा अक्सिजन सप्लाई भयो। सो यही अपरेसन हो कोरोनरी आर्टरी बाइपास ग्राफ्टिङ। तपाईँले एक्जाममा कोरोनरी आर्टरी बाइपास ग्राफ्टिङ के हो भनेर एक्सप्लेन चाहिँ गर्नु पर्दैन, तर के हो भनेर बुझेर त राख्नु पर्यो र कति बेला गर्ने भनेर यो पनि बुझ्नु पर्यो। सो डक्टरले कोरोनरी आर्टरी बाइपास ग्राफ्टिङ गर्न सक्नुपर्छ इफ द देयर इज अ डबल भेसल डिजिज विथ मल्टिपल साइट अब्स्ट्रक्सन और इफ देयर इज अ ट्रिपल भेसल डिजिज। र लास्ट बट नट द लिस्ट थिङ इज कि ट्रोपोनिनहरू जुन हुन्छ त्यो द्याट इज कार्डियो बायोमार्कर्स। सो कार्डियाक बायोमार्करहरूको भ्यालु जुन हुन्छ त्यो एन्जाइनाहरूमा चाहिँ के हुन्छ त, नर्मल हुन्छ। सो याद राख्नुहोस्, एन्जाइना र एमआई छुट्याउने एकदम राम्रो तरिका के हो कि ट्रोपोनिनको भ्यालुहरू यानि कार्डियाक बायोमार्कर्सको भ्यालुहरू इन द एन्जाइना आर द नर्मल, बट इन द एमआई दे आर हाई, द्याट इज 2 टाइम और 3 टाइम बढी हुन्छ मायोकार्डियम इन्फेक्सनमा, तर एन्जाइनाहरूमा के हुन्छ त, दिज आर द नर्मल। सो लेट्स समराइज अल अफ द थिङ्स टुगेदर। सो समरी जस्तो अलिक कुरा गरौँ। सो फर्स्ट अफ अल कोही पेसेन्ट हिस्ट्री लिएर आयो, वी विल गो फर द के त पेसेन्ट त्यति बेला हामीले इसिजी गर्यौँ, तर इसिजी के आयो त, नर्मल आयो। हामीलाई स्टिल शङ्का थियो, हामीले गर्यो ट्रेडमिल टेस्ट गऱ्यौँ र ट्रेडमिल टेस्ट बेला पनि इसिजी हेऱ्यौँ। इसिजीमा के आउनुपर्छ, एसटी डिप्रेसन आउनुपर्छ। अर्को हामीले के भन्यौँ कि जस मान्छेमा इसिजी टेस्ट ट्रेडमिल टेस्ट गर्न सकिँदैन, वी विल गो फर द स्ट्रेस इको टेस्ट गर्न सकिन्छ। र अर्को कोही धनी मान्छेमा हामीले के गर्न सक्छौँ त, बेसिकली हामीले चाहिँ न्युक्लियर स्क्यान, और यसैलाई हामीले अर्को नाम भनेको थियौँ सिस्टामिबी स्क्यान। सो यो हामीले गर्न सक्छौँ होइन। अल्टिमेटली हामीले अब पुरै 100% डायग्नोसिस गर्नको लागि हामीले के गर्न सक्छौँ, कोरोनरी एन्जियोग्राफी गर्न सक्छौँ। के गर्न सक्छौँ, कोरोनरी एन्जियोग्राफी गर्न सक्छौँ। र अल्टिमेटली यो सबै गरिसकेपछि डायग्नोसिस चाहिँ बन्यो होइन। अब डायग्नोसिस एकचोटि बनिसकेपछि वी विल गो फर द फार्माकोथेरापी। हामीले केमा गयौँ, फार्माकोथेरापीमा गयौँ। र यदि फार्माकोथेरापीहरूले काम गर्न गर्ने वी विल गो फर द रिभास्कुलराइजेसन प्रोसिजर्स, यानी कि ब्लड भेसलको ब्लड फ्लो फेरि इस्टाब्लिस गर्ने। सो त्यसलाई भन्छ रिभास्कुलराइजेसन प्रोसिजर। र रिभास्कुलराइजेसन प्रोसिजरमा दुईटा कुरा थियो, एउटा पर्क्युटेनियस इन्टरभेन्सन, अर्को सिएबिजी यानी कोरोनरी आर्टरी बाइपास ग्राफ्ट। सो दिस वाज अल अबाउट द chronic stable angina, and in next video we will study about the myocardial infarction. So thank you so much.